सारा खुसी हराए, दुःख सहे जन्मेदेखि, रुदा रुदै आँखा फुटे, लेखिएन सुख कहिले। आमा मेरो कस्ती थिइन्, देख्नै मैले पाइन, अर्काको घरमा नोकर भए, स्कुल देख्न पाइन। हो दुःखलाई पखाल्ने कतै ठाउँ पाइन। चाडबाड आउँदा अरूका छोरा नयाँ लुगा लगाउँछन्, आमाको काखमा टाउको राखी मिठो कुरा सुनाउँछन्। म भने यहाँ जुठो कचौरा आँसुले पखाल्छु, भोकै पेटमा आगो बाल्दै आमा भनी पुकार्छु। कुन अपराध गरे मैले कसैको काख पाइन, आमा तिम्रो तस्बिर झुन्ड्याउने भित्ता पनि पाइन। भित्ता पनि पाइन। कलिलो हातमा कलम हुने ऊ मेरैमा थेला बस्यो, भाग्य मेरो ढुङ्गा जस्तै अँध्यारो खाडलमा खस्यो। अक्षर चिन्ने रहर थियो, भारी बोक्नु लेखेछ, यो अभागीको निधारमा त दुःख मात्रै लेखेछ। सुख खोज्न कहाँ जाऊ, चारैतिर अँध्यारो छ, म जस्तो अनाथलाई त जिउनु पनि गाह्रो छ, जिउनु पनि गाह्रो छ। भगवान तिमी ढुङ्गा भयो, मेरो पुकार सुनेन, आमालाई खोसेर लग्यो, बाटो कतै बुनेन। मरेर गए नि आमा, तिम्रो काखमा सुत्न पाऊ म, अर्को जुनी तिम्रै कोखबाट जन्मिन मात्रै पाऊ म। आमा सबैले मलाई अनाथ भन्छन्, मलाई एकचोटि बाबु भनेर बोलाउन आमा, बोलाउन आमा। सारङ्गीको धुन बिस्तारै मधुरो हुँदै जान्छ।